एकान्तमा यहाँ पहिला भूत बस्ने भनेर सबैको यहाँ मनोविच्छा रहेछ कि मान्छेहरूले साक्षात देखेका पनि रहेछन् यता देख्यो भने लाउनु चुन लागेको हजुर मेमोरी करप्टेड भएको यो मिडिया मोड हेँडा भाँच्ची यस्तरी यति टुक्रो भाँचिनाले सकियो क्या यो मिडिया मोडको सो गाइज लाइफको सबसे ब्याडवाला दिन आजै जस्तो लागिरहेको मलाई किनभने म खास गोब्रो सेल गर्न हिँडेको होइन गोब्रो सेल गर्न भनेर आएँ उहाँबाट पोखरामा नयाँ पुल जाने भनेर हिँडेको के अब उहाँ पुग्नभन्दा पहिल्यै के भयो उनीहरूले चाहिँ दाइ पैसा चाहिँ ब्याङ्कमा अड्कियो अहिले निकाल्न मिलेन पैसा अरूले दिने भनेको दिएन भने ल ठिक छ ल ओके अब सेल गर्न हिँड्ने कुरा बिकेन भन्ने कुरो भयो फाइन त्यही क्रममा फेरि के भइदियो मिडिया मोड भाँचिदियो त्यहाँ लायो 16,000 चुना त्यसपछि फेरि यत्राबेर त्यहाँसम्म रेकर्ड गरेको क्लिप थियो मेमोरीमा त्यो मेमोरी करप्टेड भनिदियो मेमोरीको 4,000-20,000 चुना लायो यार म कसम सिरियस हुन्छु भन्दा नि यार सिरियस हुनै दिन्ने यार लाइफ यार मजाक चलेछ मेरो त यार अनि झ्याउला अब म घुम्न जान्छु पागल बनाइन्छ यार गोब्रोको एङ्गल ठिकै छ होइन साउन्ड आइरहेको छ आशिषको मिडिया मोड युज गर्यो अनि अब अहिले चाहिँ जाने भनेको ऊ वहाँ पारि जान्छौँ जाऊँ न होइन अब के छ र जिन्दगीको व्यथा सुनाउँदै तपाईँसँग कथा बनाउँदै हिँडौँ न होइन यार हरिब सिरियस भएर के अब भएन होइन घर नि एउटा गाली खाइरहेको थियो अब गोब्रो सोब्रो पनि भेटिदिन्छु भ्लगिङ अब यत्रो वर्ष गऱ्यो त्यही पनि अब ठिकै छ अब अर्को च्याप्टर सुरु गर्नु पऱ्यो यताउति भन्दै सोचेर हिँडिराखेको लास्ट आएर ख्यास्छ पुतली हुन्छ क्या मेरो त यार यस्तो हानिरहेछ के यहाँ तल होइन अब हामी यहाँ पुल पारि जान्छु सो लिभ द्याट च्याप्टर होइन सो वी आर हियर एट कुस्मा कुस्माको यो पुल छ पुलमा हामी बाइक हाल्छौँ अब च्याप्प ओए ठोकिन्छ कि यहाँ ल म त राइडरै हो नि लगभग हेलो गाइज हेलो अब हामी पारि घुम्न जान्छौँ यसो आशिष फेरि बिस्तारै जान्छ साथी दुईजना यहाँ खस बाइकसँगै फरालिदिउँ के भन्छौ डर लाउँदो रहेछ होइन कि बाबा यसै भन उसै भन ल भन है बिस्तारै ल जान सो वेलकम टु फुलपारी अब हामी जान्छु कता ओहो घाम त मजाको छोपिलो लाग्यो त यार रमाइलो छ यो जिन्दगी नो टेन्सन न त माथि नो टेन्सन होइन धेरै टेन्सन तर नो पिर भने जस्तो गरेर हिँड्न पऱ्यो एकातिर बाइकको स्विच बिग्रिरहेको छ भने त चाबी हालेर फ्याट्ट घुमाउने घुमाउँदाखेरि चाबी नहुनुहुन्न उहाँ त पानी परिरहेको रहेछ यार एउटा कुरा हानिदिनु पर्छ कहिले लाइफमा एम पाका तेरो टाउकोमा कस्तो अनुमान होला यार आइज फेरि सिधै कुरा हानिदिनु पर्छ क्या भनेको आइज क्या तँ कसम आज एउटा न एउटा केही काण्ड भइछ डेन्जर काण्ड भइछन् क्या आज त लाइफमा नसोचेको यस सबभन्दा पनौती दिन म भ्लग बनाउँदै हिँड्दा चाहिँ साथी गुल्टे भने मलाई गाली नहर है हामी खास पोखरा हिँडेको मान्छे हो लाइफको कुनै भर हुन्न भने जस्तो भन अनसर्टेन एभ्री डे एभ्री टाइम ओ कस्तो चिल ठाउँ रहेछ त्यार तल हो मजाको चौतारी होइन बाहरू मस्त बसेर तास खेलिराख्नु भयो के हो जङ्गलै छ त यार छ बाटो वा ओ बाघ आयो गाइज ओ छोड दाइ आमा यहाँ गुफा भएको कता हो नि गुफा डुल्दै हिँड्ने काम छैन काज छैन खाने बेला लाज छैन हो त्यही खालको मान्छे हो म कहाँ क्यार बस्नु छ त तपाईँहरू यहाँ
एकजनाले पुण्य प्राप्त गर्नुभयो, यो यो के अरे के जीवनबाट मुक्ति पाउनुभयो सांसारिक मोह। हुन्छ आमा, यसो घुमेर आउँछौँ हामी ल। हर हर महादेव। यहाँ चल्दैन बाटो होइन र, यहीँ हो क्या सब। यो त यहाँ त आएर पुर्दैछ यार, होइन अलि है तैट यहाँ खस्यो भने त कहाँ पुगिन्छ हौ? आत्तेरै मरिन्छ होला के? पहिला यहाँ यस्तो यस्तो तल उताबाट जान मिल्थ्यो अरे, अहिले जान मिल्दो रहेछ गाइज। जाम तपाईँहरूलाई यहाँको गुफाको दृश्य देखाउँछु भनेको नि, देख्नु भयो नि आज कतिसम्म पनौती लाग्छ भन्ने कुरो होइन तपाईँहरूलाई थाहा भयो नि। अब गुफा घुम्न आउँछु भनेर आएको, गुफा धरी घुम्न पाइएन म, चक्कर आज। ओम नमः शिवाय। मसँग तपाईँलाई समर्पण गर्ने कुरा केही पनि छैन, तपाईँले जे जिन्नुभएको छ त्यो सबै छु म। आशा छ तपाईँले मलाई कसैको लागि कुनै मकसदको लागि नै जन्माउनु भएको होला। लड्न त लडिरहेको छु, थाहा छैन यो अन्त्य हुन्छ हुन्न, गन्तव्य कहाँ हो, मोक्ष कहाँ गएर प्राप्त हुन्छ। ओम नमः शिवाय। यो अल्पेश्वर धाम हो, पार्वतीले स्नान गरेको ठाउँ हो। यो गणेशजीलाई बाहिर राख्दाखेरि परमा फेरि गणेशजीको शिर छेदन गरेको ठाउँ पनि यसलाई भनेर भनिन्छ। अब यसमा अलौकिक शक्ति छ, यसमा भित्र एकदम 1 किलोमिटरभन्दा माथिको यो गुफा हो। अब भित्र एकदम पहिला सानो छ सुरुमा, अनि भित्रभित्र हजुरको ठुलै ठुलो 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 प्राकिलो एकदम एउटा एकान्त जस्तो छ। र एकान्तमा यहाँ पहिला भूत बस्ने भनेर सबैको यहाँ मनोविच्छा रहेछ कि मान्छेहरूले साक्षात देखेका पनि रहेछन्। यता देख्यो भने पूजा आराधना नचल्दासम्म यहाँ देख्दा यताउति अब यस्तो विचार भएको मान्छेहरूलाई डर भए छल हुने पनि भइराखेको रहेछ। अब यहाँ पूजा आराधना गरिसकेपछि, अब यहाँको पूजा विशेष चलिसकेपछि यहाँ शक्ति आएर एकदम जसले मनको इच्छा पुरा भइराखेको छ। यहाँ चाहिँ कस्तो रहेछ भने यतापट्टि चाहिँ शिवजीको बसेको स्थल रे, अनि यहाँबाट यतापट्टि चाहिँ पार्वतीको गुफा छ। हामी चाहिँ अब पार्वती गुफातिर जान्छु। कसरी तसरी भयो भने साउन महिनामा शिवजीको ठाउँमा दर्शन गर्न पाउनु भन्ने एउटा भागेकै कुरो हो होइन? जति सुकै भयो भने आज आज मलाई नदेखाउरे महाशिवजी यता हो नि महाशिवजीले गर्दा हामी यहाँ आइपुग्यो। हामी जाने तल होला सायद साथी। वा लुक एट दिस घर, कस्तो दामी घर थियो यार, कुटी टाइपको के हेर्नु न, एकदम के छुट्टै किसिमको ठाउँ छ त्यो। हेर्नु न घर ठ्याक्कै कस्तो दामी के, त्यो के उसमा कुटीहरू देखाउँछ नि हो त्यस्तै के सिरियलहरूमा कुटीमा बसेको भगवान्हरू होइन, यस्तो राम्रो देख्छु यार। कहाँदेखि जुत्ता खोल्ने अरे कसमा खतरा कुटी यस्तो ठाउँ यार, गर्दैछ बन्दै रहेछ होइन एकादेशको कथामा देखिन्थ्यो नि हो त्यही टाइपको रहेछ क्या। यहाँ यही भगवान्को आश्रम गर्ने ठाउँ छ, पूजा गर्ने ठाउँ। तर साँच्चै यार कस्तो के अर्कै ठाउँमा जस ओल्ड पहिला पहिला भगवान्को हुँदाखेरि गर्ने ठाउँ जस्तोमा आइपुग्यो यार है। हार्मोनियम पियानो वाह गरेछ। यो ठाउँलाई के भन्दो रहेछ अन्नपूर्ण आश्रम, गुफा त खतरा रहेछ त। तर
ओहो बाटो डेन्जर छ यार नाइस हेर न खोला कराको सुन्नु भयो आमा डेन्जर छ यार आउ आउ के हुन्छ के गए दुईजना जामला आउन के भएर के हुन्छ के घर दुईटा भाइ छन् आउ के गइन्न भगवान्ले तिहार बोलासी आउ आतिन्न हो क्या मछु साथ में आऊ मछु क्या आऊ न डर तो लगी हाल अल तेर थोड़ा डर नहीं हुआ तो क्या हुआ फिर आओ आओ ना आओ ला लो ला आओ डेंजर था क्या यहाँ आओ आओ ठीक छे भगवान को मंदिर छ खोला ठुलो छ के जाऊ न अरे कस्तो मान्छे होला नि हेर्नु गाइस कस्तो छ यसो नराटी भन्यो भने हल्का डर त लाग्छ के जुत्ता खोलेर दर्शन गरौँ भगवान्को है आऊ आशिष आऊ ठिक छ आऊ हाम्रो तब चाहिँ खोला डेन्जर गरा के सेवा गराएको छ मान्छे भगवान्को दर्शन गराउनु थियो ए गए भने म एक्लै घर के भन्छौ नि आऊ के यहाँ म यहाँ सकिएँ भने घर के भन्छौ कस्तो राम्रो छ त हेर न यहाँ तल त पुरै छँगै हो नि डेन्जर छ कि त नहत्केला नि म यसो दर्शन गर्छु नि यस्तो भित्र कहाँ देखिएको होला भगवान्ले चढाउने केही पनि छैन गोटिया 5 रुपियाँ छैन कि साँच्ची भनेको यार त्यो बाइकको चढा चढा जाँदा गर्छ क्या यार केही छैन कि कसम भगवान मलाई तपाईँले अहिलेसम्म कुलो बनाउनु कतिसम्म कुलो बनाउनु थाहा छैन हाँ तल हेर आसिस्टेन्ट दर्शन भर हाँ तल हेर डेन्जर छ कि म घर यहाँ अन्य अँध्यारै छ तर खोलाको आवाज त डेन्जर आएको छ कि त्यो मान्छे त पारि हाले यार त्यो खोलाको आवाज सुनेर यार बोल जुत्ता मुकाले जु ल आए आए हिँड डेन्जरै दामी ठाउँमा आइपुग्यो यार अनएक्सपेक्टेडली भगवान्ले बोलाएर आस्तो भयो अब निस्क्यौँ होइन आशिष कहाँ पुगे लुक एट दिस वे तल कहाँको खोला करा करा हेर डेन्जर तरको करा हेर सङ्ग तर मजा आयो
तपाईले गराउनु भएको सबै यो डिजाइन तपाई मेरो हातकै बनाएको को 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 हुनुहुन्छ बस्नुहुन्छ तपाईहरु मै छ यहाँ कोन बस्छ अरु अरु त सबै आउने जाने बस्ने र जाउने के छ तपाई शादी सिधा त हैन मै बचपनको साधु बाबा छ अकाडा द्वारको साधु छ अस्तै राम त घुम्ने वाला जोगी छैन म इन्डियाको साधु बाबा छ बचपनको अकाडाको साधु छ तपाईँ यहाँ आएको कति भयो मेरो नेपालमै 15 वर्ष भयो यहाँ चाहिँ भर्खर नयाँ आयो छ यसको बनाएको लागि ए ए बनाएर बस्नु नि पुपा पहिल्यै थियो लेकिन उसको केयर कोही नै थियो राम्रो राम्रो ठाउँ छ उसको केयर गर्ने वालाको मान्छे छैन अब हामीहरू जस्तो जो साधु सन्तहरू भटक्दै भटक्दै कहीँ आउने किसिमको नजर थाहा परेपछि उसको विकास हुन्छ धीरे धीरे होइन कपा कति वर्ष भयो गुरुबा 15 वर्ष भयो 1.5 लाख बनाउन थालेको बाई बाई ओके हुन्छ गुरुबा जान्छु एडभेन्चर पार्वती गुफा छिट्टै डु भिजिट अब हामी चाहिँ यो चाहिँ लोकेसन चाहिँ तपाईँले अब आउँदाखेरि देख्नु होला कुस्माको पुल तरेर यहाँभित्र आयो होइन भरपूर रमाइलो भयो रमाइलो अनि भगवान्को दिव्य ठाउँको दर्शन गऱ्यो मजा आयो यार एकछिन जोस् त्यत्रो टेन्सन थियो नि त सबै टेन्सन भुले जस्तो भयो मलाई चाहिँ तिमीलाई कस्तो लाग्यो साथीभित्र हाउ डु यु फिल इन साइड डर लाग्यो डर लाग्यो तर यो ठाउँमा आउनलाई चाहिँ मजाको रहेछ यार जस घुम्दै घुम्दै आउँदाखेरि होइन तर यस्तो ठाउँमा त डेटिङ चाहिँ नआउनु होला है किनभने म परेछु भन्दा नि भगवान्को मन्दिरमा चाहिँ बिहा नगरेको जोडी नआउने रे के है त्यही भएर तपाईँहरू चाहिँ अब घुम्दै घुम्दै आउने भित्र मन्दिरभित्र नजाने बाहिर बाहिर घुमेर जान सक्नुहुन्छ जोडी आउनुहुन्छ भने यता हाल्न पायो भने त कस्तो दामी देखेको यार ओ हाँ तल संगे छ रवि ओ यहाँ खाउलो त छैन वाओ क्या मस्त इन्भाइरोमेन्ट यार जानु आमा जानु होइन तपाईँलाई डराउनु दिनु त भएन नि हुन्छ आमाले आशिक देशी राम्रो भयो उहाँ जानु ल उता छ के अरे कागज पत्र सर छ के अरे छ के अरे कागज पत्र त हामी यहीँ पुष्प गएर आएको पर्स कहाँ हाल्यो त यार भुइँ कटर हामी बागलुङ घर जाने सर ओके गाइज थ्याङ्क यू फर वाचिङ टिल नाउ सबैजनालाई धेरै धेरै माया र सम्मान व्यक्त गर्दै आजको ब्लगलाई यहाँ अन्त्य गर्न चाहन्छु होप यु इन्जोय आई विल लभ यु एन्ड सी यु